संहिताको चाको सम्बन्ध भन्ने मूल धाराका साथ युगदर्ता निर्मलमणि अधिकारीज्यूले जुन एउटा दर्शनको चाणक्य पछाडि पूर्वमा पूर्वीय सभ्यतामा पूर्वीय विकासमा चाणक्य पछाडि दोस्रो दर्शन निकाल्नु भएको छ, जुन महान दर्शनले ओतप्रोत भएर त्यो दर्शनलाई आधार मान्दै त्यो दर्शनलाई आत्मसात गर्दै हामीले मौलिक जनयुद्ध पार्टी स्थापना गरेका छौँ। मौलिक जनयुद्ध पार्टी यस्तो शक्ति हो, यस्तो पार्टी हो जुन नेपालका अन्य राजनीतिक दल भनौँका दोकानदेखि बाहिरको राजनीतिक दल हो, अरू राजनीतिक दलदेखि बेग्लै राजनीतिक दल हो, अरू राजनीतिक सम्पूर्ण राजनीतिक दलहरू जुन कम्युनिस्ट दर्शन मान्दछन्, पुँजीवादी दर्शन मान्दछन्, ती दर्शनभन्दा बेग्लै दर्शन जुन राज्य राष्ट्र सिद्धान्त गरेको वैधताको दर्शन, वैधताको सम्बन्ध मान्ने दर्शन मान्ने हाम्रो मौलिक तरिकाको पार्टी हो। आज पूर्वीय संस्कृति, पूर्वीय साहित्य सम्पूर्ण चाहिँ खरानी बनाउने पाश्चात्यहरूको योगदान अनुसार देश बलिरहेको, पाश्चात्यहरूको डिजाइनमै तपाईँका खुट्टीहरूले देश चलाइरहेको अवस्थामा हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो धर्म, कला, साहित्य सम्पूर्ण खरानी बनाइरहेको अवस्थामा पूर्वीय साहित्यलाई, पूर्वीय शिक्षालाई, पूर्वीय अर्थनीतिलाई फेरि पनि पुनस्थापित गर्ने क्रममा हाम्रो मौलिक दरिद्रो पार्टी हजुरहरूको साथमा साथ दिनको लागि, आफ्ना काम मिलाउनका लागि पूर्वीय दर्शनलाई फेरि स्थापित गर्नको लागि आएका छौँ। समग्रमा भन्नुपर्दाखेरि पाश्चात्य दर्शनहरूले जुन एउटा कम्युनिजम विचारधारा निकाले, पाश्चात्य दर्शनहरूले जुन डेमोक्रेटिक नामक पुँजीवादी दर्शनहरू निकाले, त्यो दर्शनको विरुद्धमा, त्यो दर्शनको आपूर्तिका लागि, त्यसलाई पुरा गर्नका लागि, त्यो दर्शनलाई चाहिँ बहिष्कृत गर्नका लागि, त्यो दर्शनलाई अझै सुधारेर समाजमा चाहिँ एउटा नयाँ पूर्वीय दर्शनको फेरि पनि विज्ञानको बुद्धि लगाएर पूर्वीय दर्शनलाई एउटा नयाँ कोअर्डिनेट राख्नका लागि निर्मलमणिजीले जुन एउटा विचारलाई उत्थान गर्नुभएको छ, यो विचारलाई आत्मसात गरिदिनु हुनको लागि सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्दै मेरो पूर्ण शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।